हुन्छ डाक्टर साहब, तपाईँले त मलाई नयाँ लाइफ दिनुभयो भन्दै। यो कपाल रोप्ने भने के धान रोपे जस्तो रोप्ने हो? 5 लाख 6 लाखदेखि लिएर 20-30 लाखसम्म लिएको रेकर्डहरू छ भनिसके। अब त्यो हेरिकन नेपालमा त धेरै सस्तो छ, अलमोस्ट त्योभन्दा 5 गुणा नै सस्तो छ भन्छु म। कपाल किन झर्छ? एउटा पेसेन्टले चाहिँ दुइटै गालामा डिम्पल बनाएर जानुभयो, केटा मान्छे होइन, मलाई चाहिँ होइन, कसैले चाहिँ आएर चाहिँ मलाई ऐश्वर्या राय जस्तो लिप्स बनाइदिनुहोस् होइन होइन। आत्मविश्वास र कपालको सम्बन्ध चाहिँ कस्तो हुन्छ, के भन्नुहुन्छ? तपाईँले त धेरैजनालाई कपाल प्रत्यार्पण गरिसक्नुभयो, इभन ब्रेस्टको साइज घटाउने बढाउने होइन, त्यस्तोमा चाहिँ त्यो आफ्नै बडीको टिस्यु युज गरेर पनि गर्नु छ। इभन नाक नै बढाउन पनि कतिले चाहिँ यो करङबाट चाहिँ स्काटिलेज निकालेर टाउको भन्दा बरु बडी हेयर्स निकालिदिउँ किन पछाडिको पनि म प्रिजर्भ गर्न चाहन्छु भनेर त्यसरी पनि गरिएको छ। हाम्रो यश कुमारजी हुनुहुन्छ, गायक हुनुहुन्छ, रामचन्द्र काफ्लेजी, हाम्रो धीरेन साक्य पनि अहिलेको जल्दो बल्दो नायक अनुप विक्रम साई, उहाँहरूको पनि हाम्रो ट्रान्सप्लान्ट गरिएको थियो। एकजना राजेश हमाललाई के गर्न चाहनुहुन्छ तपाईँले चाहनुभयो? यो मैले प्लान्टेसन गरेको क्लिनिक आवरण क्लिनिक हो, यो 32 पुतलीमा पनि छ र अहिले दरार मागमा पनि छ। अमेरिका गएको थिएँ, अमेरिकामा पनि म यो ट्रिटमेन्टको लागि हेयर प्लान्टेसनको लागि मैले डक्टर पनि भेटेँ। मैले 15 मिनट टाइम लिएर मैले उसँग कुरा पनि गरेँ। त्यसपछि म ब्याङ्कक www.mazzacotv.com रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ, म अर्जुन खेयार, तपाईँले थाहा पाइसक्नु भएको छ। र आज हामी विशेष गरेर सौन्दर्यको कुराकानी जोड्न गइरहेका छौँ। त्यो जमाना थियो जति बेला सौन्दर्यका कुराकानीहरू यस्तो पनि हुन्छ र यस्तो पनि गर्न सकिन्छ र भन्ने थियो, तर यो जमाना छ अहिले यस्तो हुन्छ, यो सम्भव छ भन्ने जमाना आइसकेको छ। 18 वर्षकै उमेरमा 19 वर्षकै उमेरमा कपाल झरेर चिन्डे भएर ओ चिन्डे तालु चिन्डे भन्ने त्यस्तो अब सुन्नु पर्दैन। कपाल मजाले रोप्न सकिन्छ अनि आफ्नो सौन्दर्यलाई ब्याक गर्न सकिन्छ, छालाका विभिन्न समस्याहरूलाई पनि सजिलै समाधान गर्न सकिन्छ। आज हामीसँग यसै सेरोफेरोमा विशेष गरेर कपाल प्रत्यारोपणको क्षेत्रमा पछिल्लो समय निकै नै ख्याति कमाइरहनुभएका डाक्टर हुनुहुन्छ, डाक्टर रूपक घिमिरे, उहाँलाई हामीले मजाको टिममा आज मजाको गफगाफको लागि निम्ताएका छौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई। धन्यवाद तपाईँको यो पपुलर च्यानलमा मलाई पनि दिशब्द बोल्ने मौका दिनुभयो, थ्याङ्क यू, आराम एकदम। अब स्टार्ट गरौँ एउटा क्वेसनबाट, कपाल किन झर्छ? अब बेसिकली यस्तो, कपाल एउटा नर्मल झर्ने, अर्को एबनर्मल, दिनमा 100 वटा जति कपाल त सबैको झर्छ। किन भन्दाखेरि त्यो जुन हेयरको हाम्रो साइक्लिङ प्रोसेस भन्छ कि, कपाल झर्ने त्यो ठाउँको कपाल फेरि नयाँ कपाल पलाउने, सो 3 वटा जुन फेज हुन्छ, एउटा त नर्मल झर्ने भयो। अब मान्छेले चाहिँ फेरि एलोपेसिया भन्छ, एलोपेसियाको मेबी 20-30 वटा कजहरू हुन्छ कि, बुझ्नुभयो? जस्तो केटा मान्छेमा कमनली कपाल झर्ने भनेको हामीहरूको जुन एन्ड्रोजेनेटिक एलोपेसिया भनेको चाहिँ यो वंशानुगत कारणले र मेल हर्मोनको कारणले झर्छ है। त्यही फिमेलमा अलिकति कमन, मोर कमन भनेको टेलिभिजन इफ्लुमियम भनेको त्यो डायटहरू डेफिसियन्सी भएर, नेपालमा आइरन डेफिसियन्सिजदेखि लिएर केही बिरामी परेर कपाल झर्नेहरू त्यो खालको हुन्छ। तर साँच्चैको भन्यो भने हजुरले कपाल झरेर तालु खुइलेको भएको छोरी मान्छे कतिजना देख्नु भएको छ त? रेयर, एकदम रेयर। तर हामी केटा मान्छेहरूको जुन तालु खुइले हुने गरी कपाल झर्छ, त्यसको कमन कज भनेको चाहिँ एन्ड्रोजेनेटिक अथवा वंशानुगत कारणले हुन्छ। अहिलेसम्म तपाईँले धेरै मानिसहरूलाई पुनर्जन्मै भनौँ, किन भन्दाखेरि त्यो कन्फिडेन्सको हिसाबले पनि कपाल नहुनु र कपाल हुनुको त्यो फरक धेरै हुन्छ। त्यो आत्मविश्वास र कपालको सम्बन्ध चाहिँ कस्तो हुन्छ, के भन्नुहुन्छ? तपाईँले त धेरैजनालाई कपाल प्रत्यार्पण गरिसक्नुभयो, के पाउनु भएको छ? एउटा त अब मान्छेको आफ्नो इन्डिभिजुअल पनि हो, मैले चाहिँ होइन कपाल रोप्नै पर्छ भन्यो भने पनि अलिकति अतिशयोक्ति होला। कतिपय मान्छे कपाल नभएर पनि चाहिँ कन्फिडेन्ट मान्छेहरू पनि छन्, इभन हलिउड सेलिब्रिटिजदेखि लिएर नेपाल इन्डियामा पनि त्यो खालको मान्छेहरू पनि छन्। तर साँच्चैको इन जेनरलाइज गर्नुभन्दा पनि मोस्टली मैले देखेको चाहिँ धेरै मान्छेहरू, विशेष त यो 18-20 चाहिँ 30 वर्ष नकटेको त्यो उमेर चाहिँ भनेको कलेज जाने उमेरमा मान्छेलाई आफूलाई त्यति धेरै फिल नहुँदैन, साथीभाइले जिस्काउने, फेरि नेपाल हाम्रो साउथ एसियन कन्ट्रीमा यो बडी सेमिङ इज भेरी प्रमिनेन्ट के बाहिर होइन, सो त्यो कारणले गर्दाखेरि पनि ओहो तक्लु भन्यो, यो भन्यो होइन, बाजे भन्यो होइन भन्ने खालको, उडायो मलाई भन्ने खालको कारणले गर्दाखेरि पनि डेफिनेटली कतिपय मान्छे त इभन त्यो डिप्रेसनमै गएको पनि मैले भेटेको छु कपाल झरेको कारणले गर्दाखेरि। र कपाल रोपेर रोपिसके पछाडि ब्याक आफ्नो त्यो पाइसके पछाडि त त्यो तपाईँले भने जस्तो पुनर्जन्म नै पायो भनेर खुसी हुने पनि हुनुहुन्छ। मलाई यो फिल्डमा लागेको एउटा रमाइलो चाहिँ के लाग्छ भन्दा, यु क्यान गिभ भिजिबल रिजल्ट्स के होइन, कसैले मुटुको सर्जरी गरिदियो भने त कपडाभित्र त मुटुको सर्जरी त देखिँदैन, तर कपाल चाहिँ कतिपय बिरामीहरू खुसी भएर बाहिर भेट्दाखेरि पनि उहाँ डाक्टर साहबले हो मलाई यो यस्तो गरिदिनु भएको भनेर खुसी व्यक्त गर्नुहुन्छ।
कतिजना बाहिरबाट मान्छेहरू चक्लेट बोकेर आउनुहुन्छ, डाक्टर साहब तपाईँले त मलाई नयाँ लाइफ दिनुभयो भन्दै, सो त्यो एउटा ह्याप्पिनेस पनि छँदैछ डेफिनेटली. अब यो कपाल अनि त्यो सौन्दर्यको लागि मान्छेले लाखौँ करोडौँ खर्च गरेको पनि हुन्छ होइन. अब यो कपाल प्रत्यारोपण चाहिँ कतिको महँगो छ, यो कसरी हुन्छ, मान्छेलाई एकदमै धेरै कन्फ्युजन पनि रहेछ क्या. यो कपाल रोप्ने भने के धान रोपे जस्तो रोप्ने हो या कसरी रोप्ने हो, कसरी चाहिँ त्यो ट्रान्सप्लान्ट हुन्छ भन्ने त एउटा प्रोसिजियर नै मान्छेलाई एकदमै त्यो कन्फ्युजन जस्तो पनि छ, अलिकति क्लियर पारिदिनु न के हो त खासमा. जुन अघि तपाईँले भन्नुभयो लेम्यान टर्म्समा साँच्चै हो भने धान रोपे जस्तो नै हो पनि भन्छु. मान्छेले त्यो असार महिना लाग्न धान रोप्नु अगाडि के गर्छ, एउटा सानो एउटा गरामा चाहिँ थोरै चाहिँ धान चाहिँ बाक्लो गरी धान हुन्छ, त्यो धानलाई चाहिँ त्यस पछाडि रोपाइँको बेलामा चाहिँ सानो सानो त्यो टुसाहरू चाहिँ खेतमा छर्छ हो. त्यस्तै गरी हामीहरू हाम्रो पनि कपाल जतिसुकै अगाडिबाट झर्दै गए पनि यो जुन पछाडिपट्टिको भागको कपाल चाहिँ लगभग तपाईँले 80-90 वर्षको मान्छेको हेर्नुभयो भने त्यो झर्दैन, बुझ्नुभयो. सो त्यही कपाल जसरी धानको बिचबिचबाट निकाले जस्तै गरी यो कपालहरूको बिचबिचबाट जरैसहित निकालेर चाहिँ अगाडि लगेर यो बल्ड भएको अथवा तालुपना भएको सम ठाउँमा चाहिँ रोप्ने हो. लेम्यान टर्म रोप्दा चाहिँ कतिजना रोपार चाहिन्छ साँच्चैको भने नि त्यही त्यो अब रोपार पनि त्यही अब एउटा किसानले एक्लै गर्न त सक्दैन, सो त्यसमा पनि एउटा टिमको आफ्नै रोल हुन्छ होइन. बिरामीलाई तयारी प्रिपेरेसन गर्नेदेखि लिएर पहिला त त्यो खेत कतिको मलिलो छ होइन होइन, सो भने जस्तै मान्छेको पनि त हेल्थको स्ट्याटस कस्तो छ होइन, प्रेसर सुगरहरू छ भने त्यो कन्ट्रोलमा हुनु पऱ्यो होइन, आफू गुड हेल्थमा हुनु पऱ्यो. त्यस पछाडि जुन पछाडिपट्टिको जुन डोनर एरिया पनि कस्तो छ, त्यो धान पनि कस्तो छ है, कहिले काहीँ त त्यो पनि हुन्छ, कहिले काहीँ चाहिँ बिरुवा नै राम्रो भएन भने त पछि फेरि रिजल्ट राम्रो नआउला. डोनर एरियामा कपाल राम्रो छैन भने हुँदैन हो हो, कसैको चाहिँ एकदम डोनर एरिया एकदमै कम छ है, भने चाहिँ त्यो अवस्थामा चाहिँ कप कम्प्ली जसो कम जस्तो भारतको प्रधानमन्त्री तपाईँ नरेन्द्र मोदीको हेर्नुभयो भने अगाडिबाट उहाँको कपाल छ, पछाडिपट्टिको बिचको भाग खाली नै जस्तो छ, ट्रान्सप्लान्ट गर्नुभएको गुजरातमै गर्नुभएको. सो त्यो कारणले गर्दाखेरि सो त्यो सबै इभ्यालुएसन गरिसके पछाडि युजली एउटा यङ एजको मान्छेहरूको जसको गुड डोनर एरिया छ उनीहरूको रिजल्ट्सहरू एकदमै एक्सिलेन्ट हुन्छ, अनलेस जसको ग्रेड 7 हेयर लस पछाडि एकदमै डोनर एरिया नै कम छ भने चाहिँ भने जस्तो सेटिस्फ्याक्टरी रिजल्ट नआउला. अब अर्को जुन तपाईँले प्राइसको कुरा गर्नुभयो, अब तपाईँ आफै अमेरिका बस्नुहुन्छ, त्यहाँ चाहिँ 5 लाख, 6 लाखदेखि लिएर 20-30 लाखसम्म लिएको रेकर्डहरू छ भने चाहिँ अब त्यो हेरिकन नेपालमा त धेरै सस्तो छ, अलमोस्ट त्योभन्दा 5 गुणा नै सस्तो छ भन्छु म होइन. तर अब अलिकति हाम्रो विडम्बना चाहिँ के छ भन्दा अब हामी भारत चाइनाको नजिक छौँ, सबै क्षेत्रमा हामी चाहिँ सबै क्षेत्रमा त्यो प्राइसले च्यापिएको जस्तै गरी अब इन्डियामा चाहिँ इन्डियामा अथवा विश्वमा सबैभन्दा सस्तो भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न टर्की भन्ने देशमा छ. अब ती ठाउँहरूमा चाहिँ कस्तो पनि गर्छ भन्दाखेरि चाहिँ एउटा फ्याक्ट्री जस्तो चाहिँ 10 कोठामा चाहिँ एकैचोटि ट्रान्सप्लान्ट गर्ने र टेक्निसियनहरूले गर्ने र त्यसमा डक्टरहरू चाहिँ गएर सिर्फ अब्जर्भ मात्र गर्ने खालको ठाउँहरू पनि हुन्छन्. तर साँच्चैको एउटा स्ट्यान्डर्ड केयर दिएर जस्तो हामीले दिनमा एउटाभन्दा बिरामी म्याक्सिमम् 2टाभन्दा केस गर्दैनौँ, त्यसरी गर्दाखेरि चाहिँ डेफिनेटली यो लाखभन्दा माथि पर्ने चाहिँ हो होइन. तर त्यति धेरै पनि महँगो त्यो म त नेपालको प्राइस चाहिँ बिचको छ र साँच्चैको भन्यो भने यो त कस्मेटिक कुरा हो नि, यो त फ्यान्सी कुरा हो नि यो त. सो त्यो कुराको लागि चाहिँ जसलाई चाहिँ सौन्दर्यप्रति चाहिँ सचेत छ जस्तो मानिलिनुहोस् भन्नुहोस् न, एकजना कोही मान्छे आउँछ 6 महिना पछाडि ऊ बिहे गर्दैछ भने चाहिँ म उहाँलाई के भन्छ, तपाईँले 1 लाख रुपियाँ बजेट चाहिँ आफ्नो बिहा खर्च बरबरले सुन चाहिँ अलिकति कम किनेर बरु कोट चाहिँ 5 वटा कम सिलाउनुहोस् कपाल चाहिँ रोप्नुहोस् भन्छु कि मैले. सो त्यो हिसाबले गर्दाखेरि त्यति धेरै होइन पनि होइन, 1-1.5 लाख लाग्नु भनेको. जस्तो अब नेपालमा त कपाल प्रत्यारोपण त्यति धेरै लामो इतिहास त छैन, भर्खर भर्खर नै स्टार्ट भएको 2015 स्टार्ट गर्नुभयो तपाईँले. हामीले चाहिँ 15 है, 4 वर्ष 4 वर्ष बिचमा कतिजना मानिसहरूलाई चाहिँ कपाल प्रत्यारोपण गरिसक्नुभयो. यो बिचमा हुन्छ नि ओहो यस्तो मान्छेको पनि हामीले यस्तरी कपाल रोपेर यस्तो बनाएको छौँ है भन्ने एउटा त्यो हुन्छ नि एउटा कुनै इक्जाम्पल लगभग 1000+ है, सानो ठुलो जसको थोरै प्याचमा पोलेको भागमादेखि लिएर आइब्राउदेखि लिएर गर्ने भने त लगभग 1200+ बढीको कपाल रोपिसकिएको छ होइन. अब त्यही तपाईँले भने जस्तो कति नाम चलेको सेलिब्रिटिजहरू पनि गरेको छ होइन, जस्तो चाहिँ हाम्रो यश कुमारजी हुनुहुन्छ, गायक हुनुहुन्छ, रामचन्द्र काफ्लेजी, हाम्रो धीरेन साक्य पनि अहिलेको जल्दो बल्दो नायक अनुप विक्रम साई उहाँहरूको पनि हाम्रो ट्रान्सप्लान्ट गरिएको थियो. एकजना यो मेडिसिटी हस्पिटलको एकजना डिरेक्टर हुनुहुन्थ्यो डक्टर, एकदम सिनियर डक्टर हो, मलाई एकदम सम्झिन हेर्दाखेरि टक्क खुसी लाग्ने सेटिस्फ्याक्ट्री लाग्ने चाहिँ उहाँको पनि लाग्छ. उहाँको एकदम ग्रेड 7 भनेको पछाडिसम्मकै एरिया एकदमै डोनर एरिया कम थियो. तर उहाँलाई मैले नरेन्द्र मोदीकै पिक्चर चाहिँ भाइबरमा सेयर गरेर सर हजुरको यस्तै गरी 2टा सेसन लाग्न सक्छ,
भने जस्तो सेटिस्फ्याक्टरी रिजल्ट नआउन पनि सक्छ भन्दा भन्दै पनि उहाँको एकदमै राम्रो रिजल्ट आएको छ होइन, अस्ति भर्खर पनि आउनुभएको थियो. मेरो त पिपल आर भेरी इम्प्रेस्ड. मेरो माई ब्रदर लिभ्स इन अस्ट्रेलिया, उसले चाहिँ यो हेयर ट्रान्सप्लान्ट इज 100% पर्फेक्ट भन्नेसम्म भन्नुभएको थियो, भनेर सेटिस्फ्याक्सन देखाउनु भएको थियो होइन. सो त्यो हिसाबले गर्दाखेरि म त भन्छु इट्स भेरी सेटिस्फ्याक्ट्री फर मी एज वेल. डाक्टर रूप घिमिरे भन्नुहुन्छ, निर्धक्क भएर हेयर ट्रान्सप्लान्ट गर्दा हुन्छ. यदि तपाईँको कपाल झरेको छ, तपाईँलाई सौन्दर्यप्रति चासो छ भने निर्धक्क भएर हेयर ट्रान्सप्लान्ट गर्दा हुन्छ. पैसा पनि त्यति धेरै चाहिँ लाग्दैन. तर अब यो रोपेको के भन्छ कपाल चाहिँ कहिलेसम्म हुन्छ, फेरि झर्छ कि झर्दैन भन्ने कन्फ्युजन पनि छ. अब यस्तो यो रोपेको बाल चाहिँ एकचोटि जुन दुई हप्तादेखि दुई महिनाको ग्यापमा चाहिँ एक राउन्ड चाहिँ त्यो कपाल झर्छ. त्यस पछाडि लगभग छ महिना जति लाग्छ यो कपाल ग्रो हुन र फुल डेन्सिटी आउन चाहिँ एक वर्ष लाग्छ है. र त्यस पछाडि अघि मैले तपाईँलाई जुन भनिहालेँ, नर्मल्ली पनि हेयर साइकलमा चाहिँ दिनमा 100 जति कपाल झर्ने त नर्मलै हो. त्यो फेरि पलाउने गरी त्यो हेयर साइक्लिङ चाहिँ होला. तर फेरि पनि त्यो रोपेको ठाउँमा कपाल झरेर फेरि पनि भविष्यमा गएर तालु भइहाला अथवा त्यो ठाउँको चाहिँ तालु खुइले कहिले हुँदैन. 100% एकदम निर्धक्क भएर गर्दा हुन्छ त्यसमा चाहिँ, बुझ्नुभयो. किन यो हेयर ट्रान्सप्लान्टको थियोरी नै अमेरिकाको एउटा नर्म्यान अटेनरिज भन्ने एउटा डक्टरले चाहिँ के थियोरी भन्नुभएको थियो, अन्त यो जतिसुकै कपाल झरे पनि यो पछाडिको कपाल त झर्दैन, र यो पर्मानेन्ट भागको कपाललाई यदि अगाडि लगेर राख्यो भने त्यो चाहिँ आफ्नो ओरिजिनल घरमा जसरी थियो त्यस्तै गरी बस्छ भन्छ. अगेन लेम्यान टर्म्समा भन्दा, अगाडि खेत अलि बन्जड भए पनि तपाईँले अलि हाइब्रिड जातको फल ल्याएर राख्नुभयो भने सधैँभरि रहन्छ भने जस्तो. त्यसमा कस्ता कस्ता कुराहरूमा चाहिँ केयर गर्नुपर्छ, जस्तो औषधिका कुराहरूदेखि लिएर हजुर के के कुराहरूमा चाहिँ विचार. अब बिफोर सर्जरी त मैले भने, अब जस्तो प्रेसर सुगरहरू छ भने कन्ट्रोलमा हुन पऱ्यो. कुनै ब्लड थिनर्सहरू जस्तो वारफेरिनहरू, हार्ट एट्याक भएको पेसेन्टहरूले ब्लड थिनर्सहरू युज गर्नुभएको छ भने त्यो औषधि चाहिँ एटलिस्ट 7-10 बन्द गर्न पऱ्यो, किन त्यो ब्लिडिङहरू नहोस् भनेर. र पोस्ट ट्रान्सप्लान्ट लगभग 1 जस्तो चाहिँ हामी एन्टिबायोटिक घरमा राख्छौँ, किन घाउहरू राम्रोसँग निको नहुन्जेलसम्म. त्यस पछाडि 1 पछाडि एउटा मिनोक्सिडिल भन्ने भने नि, रोपे पछाडि यसो मलजल पनि त गर्नु पऱ्यो होइन. सो त्यो औषधि चाहिँ 1 जस्तो लगाएको राम्रो. कतिपय अवस्थामा यो पनि कन्ट्रोभर्सियल, कतिले युज नगर्दा पनि हुन्छ भन्छ. होइन होइन, मिनोक्सिडिल यस्तो त्यो जुन हेयरफल अरू कारणले हुने हेयरफलको चाहिँ त्यो होला, तर जुन हेयर ट्रान्सप्लान्ट गरेको चाहिँ 1 मिनोक्सिडिल युज गरेपछि स्टप गर्दाखेरि पनि हुन्छ. कपालको कुराकानी, कपाल सँगसँगै अब अन्य सौन्दर्यको कुराकानी, तपाईँ त अब छाला रोग विशेषज्ञ पनि भएको हिसाबले गर्दा कसैलाई कोठी हाल्न मन पर्ला होइन, कसैलाई कोठी निकाल्न मन पर्ला, कसैलाई दारीजुङ्गा राख्न मन पर्ला, कसैलाई निकाल्न मन पर्ला पर्मानेन्टली, त्यसको लागि चाहिँ के कस्ता कुराहरूमा विचार गर्नुपर्छ? हो, अब यो समयको डिमान्डसँगै अब कतिपय कोरिया थाइल्यान्ड लगायतको कन्ट्रीहरूमा त अब आफ्नो सेक्सनै चेन्ज गर्नेदेखि लिएर, सो हामी नेपालकै पनि लास्ट विकमा पनि एउटा पेसेन्टले चाहिँ दुइटै गालामा डिम्पल बनाएर जानुभयो, केटा मान्छे होइन. कतिले मलाई यो गाला ठ्याक्क ओठको माथिपट्टि कोठी राख्नु पऱ्यो भन्नुहुन्छ, शरीरको तपाईँको कुन ठाउँमा कोठी छ खोजेर हातबाट निकालेर पनि राखिएको छ होइन. हो आफ्नै होइन. अब कतिपयलाई चाहिँ यो आँखाको हुन्छ नि यो आई ब्याग सर्जरी गर्नेदेखि लिएर, हजुरले भने जस्तो दारीजुङ्गा रोप्ने पेसेन्ट पनि हुनुहुन्छ होइन. अनि सो मेरो चाहिँ पहिल्यैदेखि बाई बर्थ नै अलिकति मङ्गोलियन रेसको एकजना पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ दारी चाहिँ मलाई मनपर्छ भनेर फ्रेन्च कट दारी बनाएर जाँ, कहिले अनुहारैभरि छपक्कै जा दारी रोपेर जाने पनि पेसेन्टहरू हुनुहुन्छ. सो यो समयको डिमान्ड हो कतिपय कुरा चाहिँ होइन. सो अब म चाहिँ एउटा सजेसन चाहिँ के गर्छु भन्दाखेरि, आफ्नो आइडेन्टिटी नै लुज गर्ने खालको, सुन्नुभयो होला एउटा इरानको एउटा लेडीले चाहिँ एन्जेलिना जोली जस्तो बन्छु भनेर फेसै बिगारेको पनि छ. त्यो एक्सट्रिममा त होइन, तर भगवान्ले दिएको कुरामा सानोतिर यसो चेन्जेसहरू गरेर राम्रो हुन्छ भने चाहिँ डेफिनेटली इट्स वेलकम. जस्तो कतिपय मान्छे यो जलाइन सेपिङ आजकल चाहिँ फेरि यो इन्स्टाग्राम फेसबुक सोसियल साइट्सहरूले गर्दाखेरि पनि मान्छेलाई चाहिँ फेरि ट्रेन्ड चाहिँ कस्तो छ भन्दा फलानु सेलिब्रिटी जस्तो देख्नु पऱ्यो होइन. म त्यो कुरामा चाहिँ म बिलिभ गर्दिनँ होइन. टु बी अनेस्ट, म कस्मेटिक उसमा एउटा कमर्सियल क्लिनिक नै रन गरे पनि मलाई चाहिँ होइन कसैले चाहिँ आएर चाहिँ मलाई ऐश्वर्या राय जस्तो लिप्स बनाइदिनुहोस् होइन होइन, त्यो कुरामा चाहिँ म विश्वास गर्दिनँ. त्यो मेरो भएकै फिचरमा चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ होइन, त्यो कुरामा चाहिँ अलिकति लिप्स हाँस्दाखेरि चाहिँ कसैको होइन चाहिँ गिजा देखिनेछ भने त्यसलाई बुटक्सबाट कम गर्ने हो कि होइन, कसैको चाहिँ यहाँ डबल चिन छ भने त्यसलाई डिजल्भ गर्ने हो कि. सो त्यो आफैमा भएको. सो म चाहिँ के भन्छु, डु द बी द बेस्ट अफ युर सेल्फ
होइन र कोही सेलिब्रिटीलाई कपी गर्न भन्दा पनि तपाईँ आफ्नो बेस्ट ल्याउनको लागि त वी आर अलवेज देयर टु सर्भ. प्लास्टिक सर्जरी भन्ने ट्रम एकदमै त्यो फेमस ट्रम पनि छ, यसको विषयमा पनि अलिकति भनिदिनु न, के कस्ता कुराहरू गर्न सकिन्छ यहाँ नेपालमा तपाईँहरूले के कस्ता कुराहरू गर्नुहुन्छ? मान्छेले कतिपय मान्छेले चाहिँ के पनि सोच्छ भन्दा प्लास्टिक सर्जरी भनेको त प्लास्टिक नै टाँच्ने हो कि होइन सो भन्ने खालको पनि सोच छ. सो त्यो चाहिँ होइन होइन. सो अब कुनै अवस्थामा जस्तो मानिलिनुहोस् ब्रेस्ट इन्हान्समेन्ट्स गर्दाखेरि कहिलेकाहीँ चाहिँ नाक नै गर्दाखेरि सिलिकन प्लास्टिकभन्दा पनि सिलिकन इम्प्लान्टहरू राख्ने चाहिँ गर्ला होइन. तर धेरै जस्तो प्लास्टिक सर्जरीजहरू भनेको जस्तो दाग हटाउने, यो आँखाको चाहिँ आई ब्याग सर्जरी गर्ने, पेटको चाहिँ बोसो घटाउने होइन, इभन ब्रेस्टको साइज घटाउने बढाउने होइन, त्यस्तोमा चाहिँ त्यो आफ्नै बडीको टिस्यु युज गरेर पनि गर्नु छ. इभन नाक नै बढाउन पनि कतिले चाहिँ यो करङबाट चाहिँ स्काटिलेज निकालेर पनि त्यसरी चाहिँ गरिरहेको हुन्छ. सो प्लास्टिक सर्जरी भन्दैमा चाहिँ प्लास्टिक राख्ने होला त्यसले चाहिँ अर्को धेरै मान्छे चाहिँ के सोच्छ, यो प्लास्टिक सर्जरी गरे पछाडि त प्लास्टिक राख्छ जिउमा, त्यस पछाडि त्यसले क्यान्सर हुन्छ, यसले चाहिँ यो खतम गर्छ भन्ने खालको त्यो कन्सेप्ट चाहिँ होइन. इभन जुन सिलिकन राख्ने भनेको हुन्छ त्यो पनि हाइपो एलर्जिक, जुन हाम्रो बडीलाई चाहिँ एलर्जी नहुने खालको सिलिकन राखेको हुन्छ. सो त्यो एउटा कन्सेप्ट चाहिँ हामीले त्यो पनि चाहिँ क्लियर गर्नुपर्छ कि प्लास्टिक राख्ने चाहिँ होइन प्लास्टिक सर्जरी. अब यो एक लेभलको यो हुन्छ नि मान्छेहरूलाई त्यो मिसकन्सेप्सन त यो प्लास्टिक सर्जरीको मात्रै नभएर कपालको पनि छ. कपाल रोप्दाखेरि त ब्रेनमा एकदमै धेरै असर गर्छ, पछि गएर ब्रेनको विभिन्न प्रब्लमहरू आउनसक्छ, पछि मान्छे पागल पनि हुनसक्छ भन्ने कुराहरू पनि मैले धेरै सुन्छु. यो विषयमा के भन्नुहुन्छ? एकदम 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 एक दुईजना नाम चलेकै गायकहरूले डाक्टर यो गऱ्यो भने त स्वर त फ्याटफुट्टै जान्छ अरे, म फेरि गाउन नसक्ने हो कि भन्ने धेरैजनाले भन्नुभएको छ. मेरो आफ्नै पनि यो कपाल प्रत्यारोपण गरेको हो मैले थोरै अगाडिको भाग. अब म त कपाल मान्छेको कपाल जस्तो मसिनो भन्छ नि, त्यो कपाल मसिनो कपाल निकाल्ने पेसामा छु, आँखा पनि तेजिलो नै छ, मलाई त केही असर गरेको छैन. एउटा सिधा इक्जाम्पल जिता जाग्दा नमुना भन्छ नि, त्यो त म आफै नै पनि छु. र अर्को कुरा चाहिँ एकदम मान्छेले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हाम्रो कपाल टाउकोमा चाहिँ यो पाँचवटा लेयर जस्तो हुन्छ. हामी सानैदेखि एउटा फर्मुला बनाएर पढ्छौँ SCALP भनेर. सो स्किन कनेक्टिभ टिस्यु, एपोनिरोसिस लुज कनेक्टिभ टिस्यु, एपोनि होइन, र पेरिक्रेनियम, क्रेनियल बोन, अनि बल्ल ब्रेन आउँछ. सो कपाल भनेको चाहिँ हाम्रो माथिल्लो दुईवटा स्किन म्याक्सिमम् कनेक्टिभ टिस्युभन्दा तल जाँदैन. सो त्यो निकाल्ने क्रममा अथवा रोप्ने क्रममा हामी तलको त्यो तिनवटा लेयरलाई त छोएको नै हुँदैनौँ. त्यस पछाडि बल्ल हड्डीले चाहिँ हाम्रो ब्रेनलाई राम्रोसँग प्रोटेक्ट गरेको हुन्छ. त्यही भएर निश्चिन्त भएर चाहिँ तपाईँले हेयर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ मेरो दिमागलाई असर गर्दैन. लोकल एनेस्थेसिया पनि हामीले स्किन कनेक्टिभ टिस्यु भन्दा त दिन्छौँ, त्योभन्दा तल दिँदैनौँ नि हामीले, बुझ्नुभयो? सो लोकल एनेस्थेसिया त तपाईँले दाँत निकाल्दा पनि दिनुहुन्छ होइन र सानो केही कहिले घाउ पाके घाउ खटेर आयो भने पनि त लोकल एनेस्थेसिया धेरै गरे. सो इट इज एज सिम्पल एज द्याट होइन. तर अब कुनै कुनै रेयर घटना लाखौँमा एउटा दुइटा, जस्तो इन्डियामा लास्ट टाइम बम्बईमा एउटा चाहिँ डेथ पनि हो एउटा हो त्यो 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 अर्को ठाउँको भन्नुभयो हजुर, त्यो आई थिङ्क चेन्नईको थियो. अर्को अस्ति त्यो चाहिँ एनेस्थेसियाकै एलर्जी भएर भएको थियो. अब अस्ति बम्बईमा चाहिँ उसको सायद कार्डियक केही प्रब्लम थियो भनेपछि. अब यस्तो एउटा कुरा चाहिँ के पनि बुझ्न पऱ्यो भन्दाखेरि, मान्छेको ब्रेनको सर्जरी गर्दाखेरि त सयौँ डेथ भइरहेको हुन्छ, न्युजमा आउँछ र आउँदैन, किनभने त रिस्की नै सर्जरी हो. हेयर ट्रान्सप्लान्टको तपाईँले चेन्नईमा भएको तपाईँले न्युजमा कसरी पढ्नुभयो त भन्दा, यो लाखौँमा एक रेयर भएर त तपाईँले पढ्नुभयो हो कि होइन? होइन, नत्र त मुटुको सर्जरी गरेर त यहाँ नेपालमै सयौँ डेथ हुन्छ होला नि त, त्यो किन न्युजमा आउँदैन त? बिकज निश्चिन्त हुँदा हुन्छ. एक दुईवटा सय लाखौँमा एक दुईवटा अपवाद घटना बाहेक अरूमा निश्चित भएको हुन्छ. त्यो अपवाद घटना त तपाईँ आज घर गएर पनि तपाईँ घरमै पुग्नुहुन्छ भन्ने ग्यारेन्टी त छैन नि, 100% सही हो. र अब यो अलिकति एउटा तपाईँ आफै पनि अलिकति मिडिया लाइनमा पनि हुनुहुन्छ, जानकारी गराइहाल्नु, फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ, फिल्म पनि गर्नुभएको छ, मोडलिङमा पनि हुनुहुन्छ. त्यो भएको हिसाबले गर्दा अब नेपालको सेलिब्रिटीहरू यो मान्छेलाई चाहिँ मैले पाएको भए यस्तो गर्थेँ भन्ने टाइपको हुन्छ नि, कुनै सेलिब्रिटीलाई उहाँले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्दा हुन्छ, उहाँले चाहिँ यो आँखाको तलको यो भाग हुन्छ नि त्यो हटाउँदा हुन्छ भने, त्यस्तो केही रिकमेन्डेसन या केही छ तपाईँको? जस्तो राजेश हमाललाई के गर्न चाहनुहुन्छ तपाईँले चाहनुभयो भने? अब यस्तो एक त उहाँहरूको इन्डिभिजुअल प्रिफरेन्स हो होइन, त्यही मैले अब राजेशजीलाई हामी सानो हुँदादेखि देखिरहेको, अब अहिले पनि यङ नै हुनुहुन्छ, तर मैले यसो हेर्दाखेरि हाँस्दा बढ्दा आँखाको मुनितिर आई ब्याग्सहरू देखिन्छ होइन. सो इन्डाइरेक्टली उहाँलाई मैले भनेको पनि थियो, उहाँले अलिकति चाहिँ फेरि कस्तो रिजर्भेसन पनि छ भन्दा सेलिब्रिटी मात्रै हाम्रो जेनरल पब्लिकमा नै नेपालमा राम्रो हुन्छ र
बरु दिल्ली गएर गरौँला अथवा ब्याङ्कक गएर गरौँला फुर्सदमा पछि गरौँला भन्ने खालको चाहिँ. सो त्यो कारणले गर्दा इफ यु आर रियली थिङ्किङ अफ इट यु मस्ट वेलकम होइन. हो आई ब्याक चाहिँ मैले अलिकति देखेँ. आई थिङ्क जहाँसम्म मैले सुनेको छु हि हेज ह्याड अ विग नै होइन सायद अब इफ यु इफ होइन सो इफ यु इज लुकिङ फर पर्मानेन्ट सल्युसन त्यसमा पनि हेयर ट्रान्सप्लान्ट गर्न सकिन्छ. उहाँको पनि मैले सुनेको विक नै हो है. अब यो फेरि कन्ट्रोभर्सियल टपिक नभनोस् तर आई थट आई मैले एउटा समथिङ एउटा K33 हेयर होटलको एडमा देखेको थिएँ. सो सो इफ यु आर कम्फर्टेबल इट्स युर लाइफ. म त इन्डिभिजुअल पर्सनल कसैको पर्सनल लाइफमा म कमेन्ट चाहिँ गर्दिनँ तर इफ यु आर लुकिङ फर अ हेयर ट्रान्सप्लान्ट यु मस्ट वेलकम. मैले अलिकति जोड्नु खोजेको चाहिँ सो बिजमा त प्रायः हेयर ट्रान्सप्लान्ट भन्ने कुराहरू त आइरहेको हुन्छ. जस्तो बलिउडमा पनि सलमान खान अक्षय कुमारदेखि लिएर आमिर खानको कुराकानीहरू आउँछ. त्यो हिसाबमा हाम्रो सेलिब्रिटीहरू चाहिँ कति कन्सियस हुनुहुन्छ यो अलिकति सो बिजनेसमा लागेको मान्छेहरू? अहिले चाहिँ म एकदमै कन्सियस भएको देख्छु. फेरि अलि अलि हाम्रो जमाना पनि त फेरि यो सोसियल मिडिया सेयर्सको छ नि फेरि होइन. यु वन्ट टु लुक गुड अन इन्स्टाग्राम, यु वन्ट टु गुड लुक लुक गुड अन फेसबुक. सो नट जस्ट कपाल होइन, मान्छेलाई चाहिँ नाका नाक अलिकति थेप्छ छ भने त्यसलाई फिलर्स लगाएर अलिकति बनाऊ, जॉ लाइन सेपिङहरू गरौँ भन्ने त्यो खालको चाहिँ डेफिनेटली आएको छ सेलिब्रिटिजहरूमा धेरै होइन. इभन हेयर रिमुभलकै लागि धेरै सेलिब्रिटिजहरू आउनुभएको छ होइन. किन आजकल चाहिँ फोटोसुटहरू गरिराख्नु परेको हुन्छ होइन. सो एक्सेस हेयर्स अनिहरू बढी फिमेलहरू अन्डर आर्म्सदेखि लिएर होइन इभन इभन लिप फिलर्सहरू ओठ चाहिँ अलिकति अट्र्याक्टिभ बनाऊ भन्ने खालको हुनुहुन्छ धेरै. त्यो सायद त्यो सोसियल मिडियाको डिमान्ड पनि होला समयअनुसार. फेरि इन्टरनेसनल इन्फ्लुएन्स भनौँ न, हामी न्युजमा पढिराखिन्छ किम कार्डशियनले चाहिँ यसरी चाहिँ भम्पायर फेसलिफ्ट गराए अरे फिलर्स लगाए अरे भनेर. सो त्यो इन्फ्लुएन्सले गर्दाखेरि पनि होला. मैले त अहिले अहिलेको सेलिब्रिटिजहरू त एकदमै अपडेटेड होइन, के छ कहिलेकाहीँ आउनुहुन्छ, मैले यो फलाना मान्छेले यो गरेको देखेको थिएँ अथवा यो दिस डक्टर इन ब्राजिल डज दिस रे, तपाईँले गर्नुहुन्छ इन्डियामा फलाना डक्टरले यो गर्छ अरे भनेर त्यो डिमान्ड नै लिएर आउनुहोस्. एक हिसाबको सचेतना पनि त हो नि त होइन. पहिला त मान्छेलाई हुन्छ भनेर बुझाउन गाह्रो थियो, नाउ दे नो, दे नो वाट इज अ लिप फिलर, दे नो वाट इज फेस लिफ्टिङ, अनि यसको चाहिँ के छ. कति त अब जो प्रोज एन्ड कन्सहरू लगभग थाहा भएर नै आउनुहुन्छ. यसको चाहिँ डिमेरिट्स यो छ अरे नि त, मैले चाहिँ यदि यदि यो फिलर्स गरेँ भने त मेरो चाहिँ लिप चाहिँ स्वेलिङ भएर 3-4 दिन लाग्छ अरे नि त भनेर त्यो चेतनशील भएर नै आउनुहुन्छ. एक हिसाबले हामीलाई पनि सजिलो हुन्छ. त्यो कारण मैले एउटा सुनेको कुरा यो हेयर ट्रान्सप्लान्टको विषयमा, अब कसैको त्यो डोनर एरिया एकदम पातलो छ भने उसलाई चाहिँ यहाँ दारीजुङ्गाबाट पनि हाल्न मिल्छ होइन, अन्डर आर्म्सदेखि लिएर छातीको हुँदै प्युबिक हेयरसम्म राख्न मिल्छ भने त्यो कस्तो के हो खास? हो हामीले आफैले पनि गरेको छु इभन तपाईँले कुरा गर्ने. मैले इभन प्युबिक हेयरबाट लगभग 200+ हेयर्सहरू निकालेर पनि एउटा पेसेन्टमा राखेको छु होइन. सो पेसेन्टकै डिमान्ड थियो त्यसमा चाहिँ, उहाँले चाहिँ सकेसम्म उहाँलाई चाहिँ टाउको भन्दा बरु बडी हेयर्स निकालिदिउँ किन पछाडिको पनि म प्रिजर्भ गर्न चाहन्छु भनेर त्यसरी पनि गरिएको छ. र त्यस्तो केही पनि छैन, पछि त्यो राम्रै ग्रो भइ नै हाल्छ, केही फरक पनि छुटिँदैन पछि तपाईँको टाउकोमा हेर्नुभयो भने. सो त्यो कारणले केही फरक पर्दैन. हेयर ट्रान्सप्लान्ट कपाल पातलो छ झर्दै गरेको फेजमा छ भने हेयर ट्रान्सप्लान्ट नै गर्नुपर्छ या त्यसमा अरू केही मेथडहरू पनि हुन्छ? म एकदम सबै दर्शकहरूले बुझ्ने भाषामा सजिलो गरी भन्छु. तपाईँले घरमा केही गार्डनमा प्लान्टहरू लगाउनु भयो, त्यो प्लान्ट मर्दै गयो, पातलो हुँदै गयो भने के गरिन्छ? मलहरू हालिन्छ हो. त्यो रित्तिएपछि के गर्नुपर्छ? नयाँ ल्याएर रोप्नुपर्छ. जुन ठाउँमा चाहिँ तपाईँको गार्डन पातलो छ अथवा कपाल पातलो छ, म डेफिनेटली मैले चाहिँ म कहाँ आउने आधा जस्तो भन्दा पेसेन्टलाई त म हेयर ट्रान्सप्लान्ट नगरिकनै फर्काउँछु. कतिपयले डिमान्ड गर्दाखेरि पनि हजुरको चाहिँदैन अहिले प्लिज भनेर, म दसैँ अगाडि नै एकजना डाक्टर साहब हुनुहुन्थ्यो नेपाल कन्सको, उहाँ पहिल्यै मसँग काउन्सिलिङ गरेर, किन यो भाइबरहरूबाट फोटो खिच्दा कहिले काहीँ फ्ल्यासले अलिकति पातलो पनि देख्छ, रियलमा हेर्दाखेरि उहाँको कपाल ठिकै थियो. सो यु डन्ट निड अ ट्रान्सप्लान्ट, तपाईँले यो गर्नुहोस् भनेर पठाएर अमेजिङ रिजल्ट आएको मान्छेहरू पनि छ. सो त्यो कारणले गर्दाखेरि हेयर ट्रान्सप्लान्ट अल्टिमेट सल्युसन हो, तर यो मात्र सल्युसन होइन. यसमा अरू मेडिसिनहरू पिआरपी इन्जेक्सन्सहरूबाट पनि राम्रो रिजल्ट्सहरू दिन सकिन्छ. सो अदुवाको रस लगाउने, प्याज काटेर लगाउने, कागतीको रस लगाउने, यस्ता अनेक अनेक हुन्छ नि उपायहरू हामीले सुन्छौँ, त्यो त्यो कतिको लाभदायक हुन्छ या हुँदैन, के हुन्छ खासमा? होइन यस्तो, म त्यसलाई अब कम्प्लिटली नकार्न त म नकार्दिनँ, तर पनि म एउटा एलोप्याथिक मेडिसिन लागेको डक्टरले चाहिँ के भन्छु भन्दाखेरि, कुनै पनि औषधि बजारमा आउनुभन्दा अगाडि चाहिँ त्यो सम्बन्धी अध्ययन गरेर होइन त्यसको चाहिँ मेरिट्स र डिमेरिट्स भन्छ नि, रिस्क इज टु बेनिफिट रेसियो निकालेर नै कसैले अप्रुभ गर्छ होइन र. सो र अहिलेसम्म चाहिँ युएस एफडिए भनेको युनाइटेड स्टेट्स फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले
कपालको लागि अप्रुभ गरेको मेडिसिन जम्मा दुईवटा छ, एउटा मिनोक्सिडिल भन्ने लोसन र एउटा फिनेस्ट्राइड भन्ने ट्याब्लेट है। डोनाल्ड ट्रम्पले पनि फिनेस्ट्राइड लिनुहुन्छ भनेर त न्युजहरूमा पनि पढ्न सक्नुहुन्छ। सो अब सिम्पल एउटा चाहिँ म आन्सर के दिन सक्छु भन्दा, त्यति डेभलप कन्ट्रीमा अदुवा त पक्कै पाइन्छ होला होइन, लसुन पनि पाइन्छ होला होइन, यदि फाइदाजनकै हुन्थ्यो त उनीहरूले पनि त डेभलप गर्थ्यो होला। भने पछाडि हामीले चाहिँ साइन्समा विश्वास गर्नुपर्छ, बुझ्नुभयो। सो अहिलेसम्मको अध्ययन अनुसार चाहिँ त्योभन्दा इफेक्टिभ मेडिसिनहरू छन् नि। 800 रुपियाँमा तपाईँले चाहिँ 60 ml तपाईँले चाहिँ मिनोक्सिडिल पाउनुहुन्छ भने पुग्छ भने 60 ml तपाईँलाई अदुवाको रस निकाल्नलाई त त्योभन्दा बढी खर्च हुन्छ, खर्चकै हिसाबले भन्ने भने पनि हो कि होइन। र अर्को एउटा कुरा पनि म तपाईँलाई सोधिहाल्न चाहन्छु, जस्तो अब यो यी सबै कुराहरू भनिसकेपछि अब डाक्टर साहबलाई चाहिँ कहाँ भेट्ने होइन भन्ने मान्छेलाई जिज्ञासा पनि होला, तपाईँको अलिकति एड्रेस पनि आफै भनिदिनुहुन्छ। यति बेर हामी हुन त अब किङ्स वेमा छौँ, तपाईँको अर्को क्लिनिक पनि छ, आफै भनिदिनु त हुन्छ। म चाहिँ आवरण स्किन क्लिनिक तर्फबाट, आवरण भनेर सम्झिन सजिलो जुन हाम्रो बाहिरी लुक हुन्छ, तपाईँको बाहिरी आवरणलाई राम्रो गर्नको लागि हामी सधैँ तत्पर छौँ होइन। अनि सो आवरण स्किन क्लिनिक दरबार मागमा चाहिँ हाम्रो नारायण हिटी जुन राजदरबार पहिला अहिले नारायण हिटी सङ्ग्रहालय थियो, त्योभन्दा मेन रोडमै दरबार मागको मेन रोडमा नै हामी लगभग 4-5 घर अगाडि छौँ। र जुनसुकै समयमा पनि तपाईँ अब बिहानको टाइममा चाहिँ हामी धेरै जसो सर्जरीमै म व्यस्त हुने भएको कारणले गर्दाखेरि साँझको 4 बजीदेखि 7 बजीसम्म मेरो ओपिडी हुन्छ। यो मस्ट वेलकम हजुर, अपोइन्टमेन्ट लिएर आउनु भयो भने सजिलो हजुर। मेरो क्लिनिकको फोन नम्बर चाहिँ 4233997। यदि तपाईँ नेपाल बाहिरबाट हुनुहुन्छ, तपाईँले चाहिँ भाइबर व्हाट्सएपहरूबाट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो नम्बर एकदमै सजिलो छ, 9802904007। सो 9 98 029 4007 +9777 लगाउनु भयो भने नेपाल बाहिर बस्ने भाइबर व्हाट्सएप इमो सबैबाट मलाई फोटो पठाएर पनि, मेरो धेरैजना क्लाइन्टहरू बाहिर हुनुहुन्छ, सो मलाई चाहिँ कपाल चाहिँ यसरी झरेर राख्छ, म यो नोभेम्बरमा आउँदैछु, यो डिसेम्बरमा आउँदैछु, त्यतिखेर चाहिँ के कति खर्च लाग्ला, कसरी गर्ने भनेर सोध्ने चाहिँ मेरो सयौँ क्लाइन्ट्सहरू हुनुहुन्छ र म खुसी नै हुनुहुन्छ भन्छु। हस् डाक्टर साहबको हामी डिटेल्स तर डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, फोन नम्बर हो, त्यहाँबाट पनि तपाईँले सजिलो सम्पर्क गर्न सक्नुहुन्छ। र युट्युब च्यानलमा पनि इन्फर्मेसन छ आवरणको आफ्नै होइन। र मलाई लाग्छ हामीले सबै कुराहरू समेट्यौँ जस्तो लाग्छ, तर जहाँ जाँदै एउटा कुरा सोधिहाल्न चाहन्छु, यो कपाल झर्नु र कपाल फुल्नु बिचको रिलेसन चाहिँ के हुन्छ खासमा? यस्तो कपाल झर्ने त मैले जुन अघि एन्ड्रोजेनेटिक एलोपेसिया भने जुन 18-20 कपाल फुल्नु भनेको चाहिँ जुन हाम्रो कपालमा चाहिँ यसलाई मेलानोसाइट भन्ने सेलले चाहिँ मेलानिन प्रोडक्सन रङ दिने काम गर्छ, त्यो मेलानोसाइट चाहिँ समयअनुसार त्यसमा ह्रास आउँदै जान्छ, बुझ्नुभयो। त्यो एजको कारणले पनि हुन्छ, कतिपय मान्छेलाई चाहिँ यो न्युट्रिसनल डाइटरी डेफिसियन्सिजहरूले अर्ली एज माने हजुरले देख्नु भने 12 वर्षको बच्चाको पनि कपाल फुलेको देख्नुहुन्छ। सो त्यो चाहिँ र अब अलिकति यो कपाल प्रत्यारोपण गर्न मिले पनि फुलेको कपाललाई सेतो बनाउने चाहिँ अहिलेसम्म मेडिकल साइन्सले भेटेको छैन होइन। सो नियर फ्युचरमा त्यसको पनि समाधान आउन सक्छ भन्ने चाहिँ हजुर हजुर। केही कुरा हामीले छुट्यायौँ, केही भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई? लाग्छ हामीले सबै कुराहरू उठायौँ नै जस्तो लाग्छ। अन्त्यमा केही अन्त्यमा म त्यही सबैजनालाई आफ्नो बाहिरी आवरण सुन्दर बनाउनको साथै सबैभन्दा ठुलो कुरा त आफ्नो मन सफा राख्नुहोस्, सधैँ खुसी रहनुहोस् त्यही भन्न चाहन्छु। आफ्नो एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनु मजाको टिभीको लागि डाक्टर साहबलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद तपाईँलाई पनि अर्जुनजी, ल शुभकामना। पहिला त मेरो अलिकति फिल्म लाइन आउनुभन्दा अगाडि त कपाल एकदम बागुलो थियो। फिल्म लाइनमा आइसकेपछि कपाल मैले सुरुका फिल्महरू कपाल लामो पनि पालेको थिएँ, लामो पनि थियो मेरो। अनि फेरि मेरो कपालको क्वालिटी चाहिँ कर्ली कपाल थियो कि, कर्ली हुँदाखेरि मलाई कर्ली मन नपर्ने, सिल्की मनपर्ने, स्ट्रेटवाला सिल्की मनपर्ने, त्यो कारणले गर्दाखेरि मैले पार्लरमा गएर मैले यति लामो कपाल हुँदाखेरि कर्ली कपाल हुँदाखेरि मैले केमिकल राखेर हरेक मैले महिना 2 महिनामा स्ट्रेट गर केमिकल युज गरेर स्ट्रेट गर्थेँ मैले। त्यो स्ट्रेट गर्दाखेरि 1 महिना 2 महिना मात्रै हुन्थ्यो, त्यसपछि फेरि कर्ली हुन्थ्यो, अनि फेरि म पार्लर जान्थेँ, फेरि माथिबाट नै मैले केमिकल हालेर स्ट्रेट गर्थेँ होइन। त्यो मेरो गल्ती हो, अहिले म रियलाइज गरिरहेको छु होइन। त्यति बेला त्यो केमिकलको त्यो स्माइल गन्ध पनि एकदम कडा खालको हुन्थ्यो, अब त्यति बेला जोसमा भनौँ न होस् भएन मेरो, र त्यो केमिकलले पनि हो। र बिचमा अलिकति मोटरसाइकल चलाउनु पनि गरेँ मैले, मोटरसाइकल चलाउँदा हेलमेट लाउनु पर्थ्यो, अनि प्लस त्यो केमिकल युज गरेँ प्लस हेलमेट लगाएर पनि मेरो कपाल हल्का अब आफूलाई थाहा नहुँदो रहेछ, हल्का बिस्तारै पातलो हुँदै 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 गयो। एउटा एज फ्याक्टर पनि अलिक पछि त झनै कपाल एकदम पातलो हुँदै गयो। त्यसपछि ट्रिटमेन्टको लागि मैले धेरै ठाउँमा रिसर्च गरेँ, जस्तो लाइक म अमेरिका गएको थिएँ, अमेरिकामा पनि म यो ट्रिटमेन्टको लागि हेयर प्लान्टेसनको लागि मैले डक्टर पनि भेटेँ, मैले 15 मिनट टाइम लिएर मैले उसँग कुरा पनि गरेँ।
त्यसपछि म ब्याङ्कक ब्याङ्ककमा पनि यस्तै विधि त एउटै रहेछ जब अमेरिका गरे पनि ब्याङ्ककमा गरे पनि साउदी अरबमा गरे पनि नेपालमा गरे पनि विधि त तरिका गर्ने तरिका एउटै हो त्यसपछि अनि नेपालमा पनि मैले दुई तिन जस्तो लाइक यो भन् मैले ट्रिटमेन्ट गरेको क्लिनिकभन्दा म सर्वाङ्ग हस्पिटलमा पनि गएको थिएँ त्यहाँ पनि डक्टर चिनेकै थियो उहाँले अरूलाई ट्रिटमेन्ट गरेको मलाई देखाइदिनु भयो त्यो मैले मेरो प्रत्यक्ष मैले लाइभ हेरेँ धेरै ठाउँमा बुझेँ हेरेँ मलाई म आफूले आफूलाई कन्भिन्स गर्नै सकेन मैले म त भने एक किसिमको डर पनि लाग्ने अब कपाल जस्तोमा प्लान्टेसन गर्दाखेरि डेफिनेट डर पनि लाग्छ होइन अब हजारौँ रौँ निकालेर आफ्नो पछाडिको ब्याक रौँ निकालेर हजारौँ रौँ निकालेर हजारवटै फेरि रोप्ने भनेपछि त अलिक सुन्दा पनि कस्तो कस्तो लाग्ने सुरुका दिनहरूमा आफूले आफूलाई कन्भिन्स गर्नको लागि मलाई पाँच छ वर्ष सात वर्ष जति लाग्यो अनि छ सात वर्षपछि धेरै मैले पत्र पत्रिकामा नेटहरूमा हेरेँ मैले गुगल सर्च गरेँ अमेरिकामा गएर डक्टरलाई भेटेँ ब्याङ्ककमा गएर भेटेँ अनि पाँच सात वर्षपछि त्यो विधि चाहिँ नेपालमा पनि यहाँ दुई चार ठाउँमा आएको थियो जस्तो लाग्यो यो आवरणमा अनि यो मैले प्लान्टेसन गरेको क्लिनिक आवरण क्लिनिक हो यो बत्तिस पुतलीमा पनि छ र अहिले दरारमागमा पनि छ डक्टर रूपक उहाँले नै गर्नुभएको थियो उहाँले सब पुरा मलाई यो प्लान्टेसन अगाडि गर्नुभन्दा अगाडिदेखि र गरिसकेपछि फलोअपमा पनि उहाँले नै हेर्नुभएको थियो डक्टर रूपक जस आवरणमा गरेको राम्रो छ यदि कसैले गर्न चाहेमा यदि इन्ट्रेस्ट भएमा दरबारमा या बत्तिस पुतली आवरणमा आवरण क्लिनिकमा गएर डक्टर रूपकलाई डक्टर रूपकसँग भेटेर कन्सल्ट गरेमा राम्रो हुन्छ र भेट्न पनि सायद उहाँलाई गाह्रो हुँदैन उहाँको प्रोफेसनल नै हो यदि गर्न चाहने व्यक्तिहरू कोही इच्छा हुनुहुन्छ भने आवरण क्लिनिक दरबारमाग बत्तिस पुतली यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।